नमस्ते विद्यार्थी भाई बहिनीहरु, हामी कक्षा 9 अनिवार्य विज्ञान एकाई 8 तत्त्वहरुको वर्गीकरणको दोस्रो खण्ड लिएर उपस्थित भएका छौं। तपाईहरुले अघिल्लो खण्डमा तत्त्वको जानकारी, तत्त्व भनेको के हो, यौगिक भनेको के हो र तत्त्वको इलेक्ट्रोन विन्यास बारेमा जानकारी लिइसक्नु भएको छ। आज यसैको केही पुनरावृत्ति गर्दै आजको कक्षा म अगाडि बढाउन गइरहेको छु। भाई बहिनीहरु, तपाईहरुलाई म स्लाइड तिर ध्यान आकर्षण गर्न गइरहेको छु। एकपल्ट स्लाइडमा ध्यान दिनुस् त। यहाँ तपाईहरुले एउटा तालिका देखिराख्नु भएको छ, यो के हो त? यो पेरियोडिक टेबल यहाँ लेखिएको छ, पेरियोडिक तालिका, पेरियोडिक टेबल। यहाँ अहिलेसम्म प्रकृतिमा जम्मा 118 वटा तत्त्वहरु पत्ता लागिसकेका छन्। यहाँ 118 औं नम्बर यहाँ छ र 118 वटा तत्त्वहरु मध्ये यो हाइड्रोजन सबभन्दा हलुका तत्व रहेको छ, जसको परमाणु संख्या 1 हुन्छ र यी तत्त्वहरु मध्येमा युरेनियम तत्व सबभन्दा गरौँ तत्त्वको रूपमा परिचित छ। युरेनियम यहाँनिर छ भाइ बहिनीहरु, यु। र यी तत्त्वहरूलाई कसरी वर्गीकरण गरिएको छ त? यी तत्त्वहरूलाई यसरी यो ठाडो समूहमा वर्गीकरण गरिएको छ। यस्तो ठाडो समूह तपाईँहरूले ध्यान दिनुभएको होला, कतिवटा ठाडो समूह छ त? 1 देखि 18 सम्म यसलाई ग्रुप भनिन्छ भाइ बहिनीहरु, 18 ग्रुपसम्म छ। र त्यस्तै यो तेस्रो समूहमा पनि वर्गीकरण गरिएको छ। यस्तो तेस्रो समूह कतिवटा छन्? 7 वटा छन् भाइ बहिनीहरु, र यिनीहरूलाई चाहिँ पिरियड भनिन्छ। यसरी पेरियडिक तालिकालाई ग्रुप र पिरियडमा विभाजन गरी यिनीहरूको गुणको आधारमा वर्गीकरण गरिएको छ। यसको डिटेल जानकारी तपाईँले कक्षा 10 पनि पाउनुहुनेछ। यसमा तत्त्वको वर्गीकरण अन्तर्गत यो तालिका मैले तपाईँहरूलाई जानकारीको लागि प्रस्तुत गरेँ। भाइ बहिनीहरू, यहाँ तत्त्वको संरचनाको बारेमा चर्चा गरौँ। यहाँ हेर्नुहोस्, यहाँ केही तत्त्वहरूको परमाणुको संरचना यहाँ प्रस्तुत गरिएको छ र यो संरचना यसरी तत्त्वको परमाणु, एउटा परमाणु तत्त्वको सबभन्दा सानो एकाइलाई परमाणु भनिन्छ। यो परमाणु अथवा एटमको यो केन्द्रीय भागमा न्युक्लियस रहेको छ। यो न्युक्लियस भाइ बहिनीहरू, जसमा यो प्लस सङ्केत गरिएको के होला? यो पक्कै पनि पोजिटिभ चार्जयुक्त प्रोटोन हो भाइ बहिनीहरू। यहाँ अर्को चित्रमा पनि हेरौँ, यहाँ प्रोटोन 20 न्युट्रोन 20 भनिएको छ। यो प्लस सङ्केत गरिएको प्रोटोन र यो हरियो कलरको चाहिँ न्युट्रोन भयो। न्युक्लियस प्रोटोन र न्युट्रोनले बनेको हुन्छ र न्युक्लियसको वरिपरि यसरी वृत्ताकार कक्षामा अर्को पार्टिकल घुम्छ, यो इलेक्ट्रोन हो भाइ बहिनीहरू। यहाँ माइनसले सङ्केत गरिएको छ, इलेक्ट्रोनको चार्ज नेगेटिभ हुन्छ, माइनस चार्जयुक्त इलेक्ट्रोनहरू न्युक्लियसको वरिपरि घुम्छन् र यसरी यो न्युक्लियसको वरिपरि इलेक्ट्रोन घुम्ने बाटोलाई अर्बिट अथवा सेल अथवा कक्ष भनेर भनिन्छ भाइ बहिनीहरू। र यसरी यो कक्षमा इलेक्ट्रोनहरू घुम्दाखेरि इलेक्ट्रोनहरू एउटा कक्षबाट अर्को कक्षमा जम्प हुन्छन् अथवा इलेक्ट्रोनहरू ठाउँ सर्न पनि सक्छन्, जसको कारण एक्साइटेड हुन्छन् र यसबाट शक्ति निस्कन्छ, ऊर्जा निस्किन्छ भनेर बोहोर, निल्स बोहोर भन्ने वैज्ञानिकले यो तथ्य प्रस्तुत गरेका छन्। अब म तपाईँहरूलाई एउटा पोर्ट्रेट देखाउन गइरहेको छु। यो हेर्नुहोस् त, निल्स हेनरिक डेभिड बोहोर, उनले यो परमाणुको संरचना सम्बन्धी, न्युक्लियस र इलेक्ट्रोनको पोजिसन सम्बन्धी उनले आफ्नो तर्क प्रस्तुत गरे र यही सम्बन्धी हामी एउटा बोहरको मोडेलको एउटा सानो एनिमेसन भिडियो हेरौँ है त। विद्यार्थी भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् त स्लाइडमा तपाईँले के देखिराख्नु भएको छ? यो सौर्यमण्डलमा ग्रहहरू जसरी सूर्यको वरिपरि परिक्रमा गर्छन्, त्यसै गरी इलेक्ट्रोनहरू पनि न्युक्लियसको वरिपरि घुम्छन् र यसरी न्युक्लियस वरिपरि घुम्ने बाटोलाई कक्ष अथवा अर्बिट अथवा सेल भनिन्छ। यिनीहरू के, एल, एम, एन, ओ, पी, क्यू गरी 7 वटा अर्बिटहरू रहेका छन् र बोरको थ्योरी अनुसार यो
यसरी अर्बिटमा इलेक्ट्रोनहरू कति कति संख्यामा घुम्न सक्छन् रहन सक्छन् त भनेर एउटा 2n स्क्वायर नियमबाट यसलाई प्रस्तुत गरिएको छ 2n स्क्वायर नियम भनेको के हो म तपाईहरुलाई देखाउँदै छु है त टू एन स्क्वायर नियम जसमा n को n इक्वल टु सेल को स्थान अथवा n को मिनिङ हुन्छ 1 2 3 4 इत्यादि सेल को स्थान सेल पहिलो सेल छ भने n को मान 1 हुन्छ दोस्रो सेल को लागि n को मान 2 हुन्छ पहिलो सेल को लागि पहिलो सेल को लागि n इक्वल टु 1 हुन्छ 2n स्क्वायर फर्मुलाबाट 2 into 1 स्क्वायर गर्दाखेरि कति भयो 2 इलेक्ट्रोन दोस्रो सेल n इक्वल टु 2 हुन्छ 2n स्क्वायर फर्मुला अनुसार 2 into 2 स्क्वायर गरौँ भाइ बहिनीहरू 2 2 जा 4 2 जा 8 इलेक्ट्रोन अट्न सक्छन् तेस्रो सेल मा n को भ्यालु 3 हुन्छ 2n स्क्वायर फर्मुला राख्दाखेरि 2 into 2 स्क्वायर 2 into 3 स्क्वायर 3 3 जा 9 2 जा 18 इलेक्ट्रोन अट्न सक्छन् भाइ बहिनीहरू र चौथो सेल मा n को भ्यालु 4 हुन्छ 2n स्क्वायर इक्वल टु 2 into 4 स्क्वायर 4 4 जा 16 2 जा 32 इलेक्ट्रोन अट्न सक्छन् अब तपाईहरुलाई यो चारवटा सेल मा इलेक्ट्रोन कति संख्यामा अट्न सक्ने रहेछन् त बोहर को मोडेल अनुसार भनेर हामीले यसलाई क्याल्कुलेट गरेर हेर्यौं अब यहाँनिर यो प्रत्येक सेललाई नाम पनि दिएको छ भाइ बहिनीहरु पहिलो सेललाई के भनेर नाम दिएको छ दोस्रो सेललाई एल तेस्रो सेललाई एम र चौथो सेललाई एन यसरी के एल एम एन गरेर परमाणुको कक्षहरु रहेका छन् ती कक्षहरुमा इलेक्ट्रोन रहने संख्या पनि फरक फरक हुन्छ भाइ बहिनीहरु यसलाई इलेक्ट्रोन विन्यास गर्दाखेरि इलेक्ट्रोन विन्यास गर्दाखेरि यो 2n स्क्वायर नियम बाट पनि गरिन्छ र अर्को नियम पनि छ भाइ बहिनीहरु यो अर्को नियम इलेक्ट्रोन विन्यास गर्ने नियमहरु को बारेमा पनि चर्चा गरौ तपाईहरु स्लाइडमा फेरि हेर्नुस् इलेक्ट्रोनिक विन्यास इलेक्ट्रोनिक कन्फिगरेशन भनेको के हो त परमाणुमा भएका इलेक्ट्रोनहरु न्यूक्लियसको वरिपरि विभिन्न सेल तथा उपसेलमा निश्चित नियमका आधारमा रहने तरिकालाई इलेक्ट्रोनिक विन्यास इलेक्ट्रोनिक कन्फिगरेशन भनिन्छ यसका दुईवटा तरिका छन् भाइ बहिनीहरु एउटा तरिका छ कक्ष अर्बिट वा सेलका आधारमा गरिने इलेक्ट्रोन विन्यास जसलाई 2n स्क्वायर रुल भनिन्छ भक्खरै मैले तपाईहरुलाई 2n स्क्वायर रुल यहाँ देखाइसकेको छु जस अनुसार हामीलाई के एल एम एन चारवटा सेलमा इलेक्ट्रोनहरु कसरी राखिन सक्छ कति संख्यामा अट्न सक्छन् भन्ने कुरा यस नियमबाट देखाउन सकिन्छ यसैलाई 2n स्क्वायर रुल भनिन्छ र यो अनुसार यहाँ हेरौं त भाइबहिनीहरु न्यूक्लियस केन्द्रमा रहेको छ र पहिलो सेलमा दुईवटा इलेक्ट्रोन अट्न सक्छन् दोस्रो सेलमा 8 वटा इलेक्ट्रोन अट्न सक्छन् र तेस्रो सेलमा 18 वटा इलेक्ट्रोन अट्न सक्छन् र त्यस्तै गरी चौथो सेलमा 32 वटा इलेक्ट्रोन अट्न सक्छन् भनेर यो बोहरको मोडेल अनुसार यो 2n स्क्वायर रुल बनाइएको छ र अर्को तरिका इलेक्ट्रोन विन्यास गर्ने तरिका हरेक सेलमा कक्षमा इलेक्ट्रोन विन्यास गर्ने अर्को पनि तरिका छ भाइ बहिनीहरु त्यो तरिका चाहिँ परमाणुको यहाँ परमाणुको कक्ष वा सेलको एकपल्ट फेरि जानकारी दिउँ है त तपाईहरुलाई हेर्नुस् यो अहिलेसम्म पेरियोडिक तालिकामा जम्मा 7 वटा पिरियड रहेका छन् पहिलो कक्षामा के दोस्रो कक्ष एल तेस्रो कक्ष एम चौथो कक्ष एन पाँचौं कक्ष ओ छैटौं कक्ष
P र सातौं कक्षा Q भनेर सातवटा कक्षाहरु रहन सक्ने तत्वहरु चाहिँ अहिले सम्म पत्ता लागिसकेका छन् अब दोस्रो इलेक्ट्रोन विन्यास गर्ने तरिका हेरौं भाइ भनेर उपसेल अथवा सबसेलको आधारमा यसलाई अपबो रुल भनिन्छ अपबो प्रिन्सिपल जर्मन भाषामा अपबोको अर्थ हुन्छ बिल्डिङ अप प्रिन्सिपल भनिन्छ जर्मन भाषामा यसको बारेमा पनि तपाईहरुले अघिल्लो कक्षामा जानकारी लिसक्नु भएको छ र यो अपबो रुलले के भन्छ त यो केएलएमएन अथवा सेलको आधारमा मात्र इलेक्ट्रोन विन्यास सबै तत्वहरुमा लागू हुन गाह्रो छ र यहाँ केही संक्रमण अवस्था पनि आउँछ जसले गर्दाखेरि अपबोको नियम बनाइएको छ यसमा आधुनिक पेरियोडिक तालिकामा अपबोको नियम अनुसार एस पी डी एफ गरी चारवटा उपसेलमा इलेक्ट्रोनहरु रहने गरी इलेक्ट्रोन विन्यास गरिन्छ भाइ बहिनीहरु यो एरोले तपाईहरुलाई स्लाइडमा एरोले केही जानकारी गराएको छ सबभन्दा पहिला 1s मा इलेक्ट्रोन जान्छ त्यसपछि 2s अनि 2p 2p पछि 3s मा जान्छ 3s पछि 3p र 3p पछि एउटै कक्षा भए पनि 3d मा जादैन भाइ बहिनीहरु 4s मा जान्छ र बाँकी 3d मा आउँछ अनि 4p 5s एवं प्रकारले इलेक्ट्रोनहरु उपसेलमा रहने तरिकाको बारेमा अघिल्लो कक्षामा जानकारी भइसकेको छ र यसमा मैक्सिमम इलेक्ट्रोन उपसेलहरुमा कति कति हुन्छन् भन्ने पनि यहाँ एउटा म तालिकाबाट तपाईहरुलाई जानकारी गराउँ यहाँ हेर्नुस् सेल अथवा अर्बिट यहाँ चारवटा सेलको उदाहरण दिएको छ के एल एम एन अब उपसेल के भित्र उपसेल एस मात्रै रहेको हुन्छ भाइ भनेर त्यसमा जम्मा इलेक्ट्रोन दुईवटा अड्छन् र टोटल इलेक्ट्रोनको संख्या पनि दुई अब एल भित्र एस र पी गरी दुईवटा उपसेल रहेका छन् भाइ बहिनीहरु रह। र एसमा दुईवटा इलेक्ट्रोन रहन्छन् भने पीमा कतिवटा रहन सक्छन् छवटा र टोटल एलको क्यापासिटी 2n² नियम अनुसार आठवटा इलेक्ट्रोन अट्न सक्छन् र आठवटा इलेक्ट्रोनमा दुईवटा एस उपसेलमा र छवटा पी उपसेलमा जान्छन् भाइ बहिनीहरु त्यस्तै अर्को हेर्नुस् त एममा त्यहाँ एस पी र डी तीनवटा उपसेलहरु रहेका छन् एस उपसेलमा दुईवटा पी उपसेलमा छवटा र डी उपसेलमा दसवटा गरी जम्मा एमको क्यापासिटी अघि 2n² नियम अनुसार कति थियो 18 इलेक्ट्रोन यसरी 18वटा इलेक्ट्रोनहरु अट्न सक्ने एम सेलमा अब एन सेल चौथो सेलमा एस पी डी र एफ उपसेलहरु रहेका हुन्छन् सब सेलहरु र ती मध्येमा एसमा दुईवटा पीमा छवटा डीमा दसवटा र एफमा चौधवटा गरी जम्मा यसको क्षमता हुन्छ भाइ भनेर 32वटा इलेक्ट्रोन अट्ने यसरी सेल तथा उपसेलमा इलेक्ट्रोनको विभाजन इलेक्ट्रोन विन्यास गर्न सकिन्छ अब तपाईहरुलाई म अक्टेट र डुप्लेटको नियमको बारेमा जानकारी गराउँदैछु अक्टेट र डुप्लेट यहाँ तपाईहरुलाई सबभन्दा पहिला डुप्लेटको नियमको बारेमा बताऊँ के हो डुप्लेट भनेको तपाईहरुले डुप्लेट भनेर पढ्नु भएको छ सुन्नु भएको छ कक्षामा छलफल गर्नु भएको होला डुप्लेटको नियम पहिलो वा के सेलमा यहाँ एउटा तत्व दिएको छ बीचमा एच ले तपाईले अनुमान गरिसक्नु यो हाइड्रोजन तत्व हो र हाइड्रोजन तत्वमा एउटा मात्रै अर्बिट रहेको छ भाइ बहिनीहरु र यो के सेलमा दुईवटा इलेक्ट्रोन मात्रै अट्न सक्छन् अघि हामीले 2n² रुलबाट पढिसक्यौं दुईवटा इलेक्ट्रोनहरु रहेर सेल पूरा हुने अथवा स्टेबल हुने अवस्थालाई डुप्लेटको नियम डुप्लेट रुल भनिन्छ भाइ बहिनीहरु अब यो डुप्लेटको नियम अनुसार यसमा यो अर्को एउटा तत्व को परमाणु हेरौं यो के होला यो यहाँ हेर्नुस् त प्रोटोन दुईवटा छ न्यूट्रोन पनि दुईवटा छ इलेक्ट्रोन पनि दुईवटा छ तपाईहरु अनुमान लाउनुस् त कुन तत्व हो लगाइसक्नु भयो यो हेलियम हाइड्रोजन पछि हाइड्रोजनको एउटा मात्र इलेक्ट्रोन हुन्छ भने हेलियमको दुईवटा इलेक्ट्रोन हुन्छ हेलियमको यहाँ प्रोटोन र न्यूट्रोनलाई टोटल गर्दा परमाणु भार 4 हुन्छ भाइ बहिनीहरु परमाणु संख्या 2 र इलेक्ट्रोन संख्या पनि 2
अब इनेर प्रोटोन र न्यूट्रन यहाँ पनि डुप्लेट को नियम लागेको छ र डुप्लेट को नियम लाग्ने तत्वहरु यो दुईवटा मात्रै हुन् भाई बहिनीहरु हाइड्रोजन र हिलियम हिलियम चाहिँ आफ्नो अर्बिट पूरा भकुनाले यो डुप्लेट भइसकेको छ यो इनर्ट ग्यास अथवा निष्क्रिय ग्यासको रूपमा यसलाई मानिएको छ भने हाइड्रोजनले आफू डुप्लेट हुन अथवा हिलियमको जस्तै आफ्नो स्टेबिलिटी गेन गर्नलाई अझ एउटा इलेक्ट्रोन लिन सक्छ त्यसैले उसको त्यो लिने क्षमता एक भएको हुनाले यो संयोजकता एक हुन्छ भाइ बहिनीहरू यो संयोजकता अथवा भ्यालेन्सीको बारेमा पनि हामी आज छलफल गर्दैछौँ र यसको संयोजकता भने शून्य हुन्छ जेरो हुन्छ अब अक्टेटको नियमको बारेमा छलफल गरौँ त के हो त अक्टेटको नियम भनेको बाहिरी सेलमा आठवटा इलेक्ट्रोनहरू प्राप्त गरी सेल पुरा हुने अथवा स्टेबल हुने अवस्थालाई अक्टेटको नियम अक्टेट रुल भनिन्छ अब अक्टेटको नियम अनुसार जस्तै हिलियम बाहेक हिलियममा अक्टेटको नियम लाग्दैन इनर्ट ग्यास मध्येमा हिलियम बाहेक सबै निष्क्रिय ग्यासहरू इनर्ट ग्यासमा अक्टेट भई सेल पुरा अथवा स्टेबल हुन्छ र अक्टेट अवस्थामा इलेक्ट्रोनहरू लेनदेन भनेको लुजिङ एन्ड गेनिङ वा साझेदारी सेयरिङ हुन नसक्ने हुनाले यिनीहरू निष्क्रिय हुन्छन् भाइ बहिनीहरू यिनीहरूलाई त्यही भएर निष्क्रिय ग्यासको रूपमा लिएको छ तपाईँहरूलाई म यो निष्क्रिय ग्यासको एउटा इलेक्ट्रोन विन्यास चार्टबाट देखाउन गइरहेको छु अब चार्टमा ध्यान दिउँ है त यहाँ हेर्नुहोस् भाइ बहिनीहरू यहाँ निष्क्रिय ग्यासहरू अहिले हाम्रो पेरिडिक तालिकामा 118 तत्त्वहरूमध्ये 6 तत्त्वहरू निष्क्रिय ग्यासको रूपमा पर्छन् जस्तै हिलियम नियन आर्गन क्रिप्टन जेनन र रेडन अब यिनीहरूको इलेक्ट्रोन विन्यास हेर्नुहोस् त के सेलमा दुईवटा गयो हिलियममा यसले यसको अवस्था चाहिँ के हो डुप्लेट यसमा चाहिँ अक्टेट छैन भाइ बहिनीहरू अब एलमा अर्को नियनमा हेर्नुहोस् के र एल दुईवटा सेल लिन्छ नियनले 2 र 8 दोस्रो सेलमा 8 भएपछि यो चाहिँ अक्टेट भयो त्यस्तै हेर्नुहोस् आर्गनमा 2 8 8 यो पनि अक्टेट बाहिरी सेलमा 8 इलेक्ट्रोनहरू रहेका छन् त्यस्तै अर्को हेर्नुहोस् क्रिप्टन 2 8 18 8 यो पनि अक्टेट त्यस्तै अर्को जेनन हेर्नुहोस् 2 8 18 फेरि 18 दोहोरिन्छ भाइ बहिनीहरू अनि 8 र बाहिरी सेलमा 8 इलेक्ट्रोन रहेर यो स्थिर अवस्था यसले सिर्जना गर्छ यो अक्टेट भयो त्यस्तै रेडनमा हेर्नुहोस् 2 8 18 32 फेरि 18 8 अब तपाईँहरू हिलियम बाहेक नियन आर्गन क्रिप्टन जेनन र रेडनमा के अवस्था देख्नुभएको छ अक्टेट भएको अवस्था देख्नुभएको छ यो अक्टेट हुने अवस्था सिर्जना भएको हुनाले यिनीहरूको संयोजकता जेरो हुन्छ भ्यालेन्सी शून्य हुन्छ भाइ बहिनीहरू विद्यार्थी भाइ बहिनीहरू अब यो अक्टेटको अवस्था सिर्जना भएको भर्खरै हामीले चार्टबाट पनि बुझिसक्यौँ यहाँ मैले अरू दुईवटा तत्त्वको परमाणुको नमुना प्रस्तुत गरेको छु तपाईँहरूलाई यो तत्त्वको नाम त्यहाँ उल्लेख भएको छैन तपाईँहरू चिन्नुहोस् त के तत्त्वहरू हुन् यिनीहरू 10 प्रोटोन 10 न्युट्रोन र 10 इलेक्ट्रोन भएको तत्त्व कुन हो तपाईँहरू अनुमान लगाउनुहोस् त अघिका 6 तत्त्वहरूमध्ये यो पक्कै पनि परमाणु सङ्ख्या 10 भएको हिलियम होइन नियन तत्त्व भाइ बहिनीहरू अब अर्को हेर्नुहोस् त 18 प्रोटोन 22 न्युट्रोन 18 इलेक्ट्रोन भएको यो कुन तत्त्व होला यो 18 इलेक्ट्रोन प्रोटोन 18 भएपछि यो परमाणु सङ्ख्या 18 आर्गन हुन्छ भाइ बहिनीहरू हो यसरी यो नियन र आर्गनले पनि यहाँ अक्टेट स्थान ओगटेको छ र यिनीहरू निष्क्रिय हुन्छन् यिनीहरूको संयोजकता शून्य हुन्छ यिनीहरू रासायनिक प्रतिक्रियामा भाग लिँदैनन् अब त्यसो हो भने रासायनिक प्रतिक्रियामा भाग नलिँदाखेरि यी तत्त्वहरूको संयोजकता कति हुन्छ शून्य हुन्छ जेरो हुन्छ अब तपाईँहरूलाई म संयोजकताको बारेमा अथवा भ्यालेन्सीको बारेमा जानकारी गराउन गइरहेको छु अब भ्यालेन्सी भनेको के हो
तपाईहरुले भ्यालेन्सीको बारेमा जानिसक्नु भएको हुन सक्छ अघिल्लो कक्षामा पनि यसको बारेमा जानकारी प्राप्त गरिसक्नु भएको छ तत्वको परमाणुले संयोजन गर्न सक्ने क्षमता कम्बाइनिङ क्यापसिटी अफ एन एटम अफ एलिमेन्ट लाई संयोजता अथवा भ्यालेन्सी भनिन्छ परमाणुले आफूमा रहेका भ्यालेन्स इलेक्ट्रोनहरू अरूलाई दिएर भनेको डोनेटिङ वा अरूबाट लिएर रिसिभिङ वा साझेदारी गरेर सेयरिङ गरी भ्यालेन्स सेल पुरा हुने स्टेबल हुने यो संख्यालाई स्टेबल हुन चाहिने संख्यालाई संयोजता वा भ्यालेन्सी भनिन्छ अब तपाईहरुलाई यो भ्यालेन्सी भ्यालेन्स सेल भ्यालेन्स इलेक्ट्रोन भनेको के हो त त्यसको बारेमा पनि म एउटा चार्टबाट तपाईहरुलाई बुझाउन गइरहेको छु यता ध्यान दिनु है यहाँ ध्यान दिनुस् है त यहाँ हेर्नुस् यो एउटा तत्वको परमाणुको नमुना यहाँ 12 वटा प्रोटोन र 12 वटा न्यूट्रोन भएको तत्वको परमाणु यो म्याग्नेसियम हो यो भ्यालेन्स सेल उल्लेख गरेको छ यहाँ हेर्नुस् यो भ्यालेन्स सेल भन्नाले सबभन्दा बाहिरको सेललाई भ्यालेन्स सेल भनिन्छ जसमा भ्यालेन्स इलेक्ट्रोनहरू रहेका हुन्छन् भाइबहिनीहरू भ्यालेन्स सेल सँगै इलेक्ट्रोन रहेका छन् भ्यालेन्स इलेक्ट्रोन यहाँ एरोले देखाइराखेको छ कतिवटा भ्यालेन्स इलेक्ट्रोन छन् दुईवटा भ्यालेन्स इलेक्ट्रोन पहिलो सेलमा दुईवटा दोस्रो सेलमा आठवटा र तेस्रो सेलमा दुईवटा इलेक्ट्रोनहरू रहेका छन् ती भ्यालेन्स इलेक्ट्रोनहरू हुन् भाइबहिनीहरू अब यो भ्यालेन्स इलेक्ट्रोनबाटै भ्यालेन्सी अथवा संयोजता निर्धारण हुन्छ भाइबहिनीहरू अब भ्यालेन्सी निर्धारण हुन्छ भने यसको भ्यालेन्सी अथवा संयोजता कति हो त तपाईँहरू अनुमान लाउनुहोस् त कति हो यसको भ्यालेन्सी हुन्छ भ्यालेन्सी दुई हुन्छ भाइबहिनीहरू कसरी यसको भ्यालेन्सी दुई भयो यसले आफ्नो बाहिरी सेलमा भएका दुईवटा इलेक्ट्रोन अरूलाई दिन सक्यो भने डोनेट गर्यो भने उसको भित्री अर्बिट त अक्टेट छ नि त उसले चाहिँ नियनको जस्तै कन्फिगरेसन गेन गर्छ र इनर्ट ग्यासको जस्तो अवस्था उनीहरूले पाइसकेपछि त्यो निष्क्रिय हुन्छ र निष्क्रिय हुनको लागि उसले दुईवटा इलेक्ट्रोन डोनेट गर्छ यसरी भ्यालेन्स सेल र भ्यालेन्स इलेक्ट्रोनको बारेमा तपाईँहरूलाई मैले जानकारी गराएँ अब यो भ्यालेन्स इलेक्ट्रोन डोनेट गर्ने रिसिभ गर्ने र सेयरिङ गर्ने यो सङ्ख्या नै भ्यालेन्सी हो अथवा संयोजता हो तर अघि हामीले हेरेको एउटा चार्ट अनुसार अक्टेट अवस्थामा इलेक्ट्रोनहरू लेनदेन वा साझेदारी हुन नसक्ने हुनाले यिनीहरू निष्क्रिय अथवा इनर्ट हुन्छन् र यिनीहरूको संयोजता शून्य हुन्छ भाइ बहिनीहरू भ्यालेन्सी जेरो हुन्छ भ्यालेन्सी जेरो हुने तत्त्वहरू के हुन् एकपल्ट फेरि सम्झिनुहोस् हिलियम नियन आर्गन क्रिप्टन जेनन रेडन हिलियमको डुप्लेट अवस्था हुन्छ भने अरू बाँकी पाँचवटा निष्क्रिय ग्यासहरूको अक्टेट अवस्था रहेको हुन्छ र भ्यालेन्सी यसरी हामीले बुझ्न सक्छौँ र यो भ्यालेन्सीको बारेमा अथवा संयोजताको बारेमा तपाईँहरूलाई डिटेल तत्त्वहरूको संयोजता रेडिकल अथवा आयनको संयोजताको बारेमा हामी अर्को क्लासमा चर्चा गर्नेछौँ अहिले चाहिँ तपाईँहरूलाई आयनको बारेमा म जानकारी गराउँदैछु आयन भनेको के हो आयन परमाणुले आफूमा रहेका इलेक्ट्रोनहरू अरूलाई दिएर वा अरूबाट लिएर चार्जयुक्त बन्छ भने जसलाई यसलाई आयन भनिन्छ आफूमा रहेका इलेक्ट्रोनहरू अरूलाई दिने अथवा अरूलाई लिने त्यो अवस्थालाई आयन भनिन्छ भाइ बहिनीहरू अब भ्यालेन्स इलेक्ट्रोनहरू अरूलाई दिएमा धनात्मक आयन अथवा पोजिटिभ आयन बन्छ जसलाई क्याट आयन भनिन्छ र अरूबाट लिएमा त्यसलाई त्यो ऋणात्मक आयन हुन्छ जसलाई नेगेटिभ आयन अथवा एनआयन भनिन्छ त्यसैले आयन क्याट आयन र एनआयन दुई प्रकारको छ भाइ बहिनीहरू अब जस्तै हेर्नुहोस् त एनए प्लस के हो क्याट आयन हो यसको पोजिटिभ चार्ज हुन्छ सोडियमले एउटा इलेक्ट्रोन दिन्छ एमजी प्लस प्लस किन भयो म्याग्नेसियमको बाहिरी सेलमा दुईवटा इलेक्ट्रोन छन् र त्यसलाई दुईवटा इलेक्ट्रोन गुमाउँदाखेरि उसको एमजी प्लस प्लस आयन बन्छ अनि एएल ट्रिपल प्लस किन हुन्छ आल्मोनियमको बाहिरी सेलमा तिनवटा इलेक्ट्रोन हुँदाखेरि उसले आफ्नो सेलबाट
आफु स्थिर हुन स्टेबल हुनलाई तीनटा इलेक्ट्रोन डोनेट गर्छ र यो पोजिटिभ आयन बन्छ र अक्सिजनले दुईवटा गेन गर्छ भाइ बहिनीहरु अक्सिजन नेगेटिभ आयन हो क्लोरिनको नेगेटिभ आयन बन्छ सल्फरको नेगेटिभ आयन बन्छ आयन बनेपछि इनेरले चाहिँ रेडिकलको काम गर्छन् जसलाई अक्साइड क्लोराइड सल्फाइड भनेर भनिन्छ हामी पछि रेडिकल टपिकमा यसको बारेमा पढ्ने छौ र तपाईहरुलाई भखरै यहाँ भनिसकेको छ जसले इलेक्ट्रोन डोनेट गर्छ दिन्छ त्यो पोजिटिभ आयन हुन्छ एउटा इलेक्ट्रोन दिएमा एउटा प्लस हुन्छ भाइबहिनीहरु दुईटा इलेक्ट्रोन दिन सके भने दुईवटा तीनवटा इलेक्ट्रोन उसले डोनेट गर्छ पनि तीनवटा पोजिटिभ हुन्छ यसै गरी नेगेटिभ हुने भनेको इलेक्ट्रोन रिसिभर इलेक्ट्रोनको चार्ज माइनस भएको हुनाले उसले माइनस गेन गर्छ त्यसैले आफ्नो चार्ज पनि माइनस हुन्छ अथवा नेगेटिभ हुन्छ र एउटा गेन गर्दा एउटा आयन बन्छ एउटा माइनस हुन्छ दुईवटा गेन गरे दुईवटा हुन्छ यसै गरी आयन बन्छ भाइ बहिनीहरु अब आयन बन्ने तरिका तपाईहरुलाई यहाँ म एउटा चित्रबाट देखाउन गइरहेछु हेर्नुस् त यो सोडियम सोडियमबाट के बन्यो हेर्नुस् त Na+ बन्यो कसरी सोडियमको बाहिरी सेलमा हेर्नुस् न कतिवटा इलेक्ट्रोन छ एउटा इलेक्ट्रोन छ पहिलो सेलमा दुईवटा दोस्रो सेलमा आठवटा र बाहिरी सेलमा एउटा इलेक्ट्रोनले लुज गर्छ र लुज गरेपछि सोडियम प्लस Na+ बन्यो र अब उसको बाहिरी सेल कम्प्लिट गर्नलाई उसलाई कम्तीमा सातवटा इलेक्ट्रोन लिनुपर्ने हुन्छ त्यो सम्भव नभएर उसले आफ्नो इलेक्ट्रोन दिन्छ डोनेट गर्छ र यो सोडियम आयन बन्छ अब तपाईँहरू अर्को कुरा पनि यसबाट जानकारी लिन सक्नु हेर्नुहोस् त सोडियम एटम र सोडियम आयन कुन ठुलो छ त पक्कै पनि सोडियम एटमको साइज ठुलो छ नि किन यो यसको साइज सानो भयो त यसले इलेक्ट्रोन लुज गर्यो बाहिरी सेलबाट इलेक्ट्रोन लुज गरेपछि यसको साइज पनि फरक पर्छ भाइ बहिनीहरू यसको अर्धव्यास पनि फरक पर्यो रेडियस घट्यो अब त्यस्तै अर्को पनि हेरौँ त भाइ बहिनीहरू आयन बन्ने तरिका यहाँ तपाईँहरूलाई अर्को पनि त्यही सोडियम Na र Na+ कसरी बन्यो भनेर यहाँ देखाउन गइरहेको छु यसको प्रोटोनको संख्या एघार हुन्छ सोडियमको परमाणु संख्या एघार हुँदाखेरि यसमा इलेक्ट्रोनको संख्या पनि एघार हुन्छ भाइ बहिनीहरू अब प्रोटोनको पोजिटिभ इलेक्ट्रोनको नेगेटिभ चार्ज भएपछि टोटल चार्ज के भयो त जेरो चार्ज न्युट्रल त्यसैले कुनै पनि एटम इलेक्ट्रिकल्ली न्युट्रल हुन्छ चार्ज हुँदैन भाइ बहिनीहरू तर चार्ज त्यति बेला हुन्छ जब यो आयन बन्न खोज्छ अथवा यसले इलेक्ट्रोन लिन्छ अथवा दिन्छ जस्तै हेर्नुहोस् प्रोटोनको संख्या एघार छ उसले प्रोटोन लस गर्दैन तर इलेक्ट्रोनको संख्या चाहिँ दस मात्रै भयो एउटा इलेक्ट्रोन यहाँ बाहिर निस्क्यो अब भन्नुहोस् चार्ज के भयो त प्लस वान भयो किनभने प्रोटोन इलेक्ट्रोनभन्दा प्रोटोन बढी भयो नि त प्लस धेर भयो नि त माइनसभन्दा त्यसैले त यसको चार्ज प्लस वान हुन्छ यसरी आयन बन्छन् र यसरी आयन बन्ने प्रक्रिया तपाईँहरूले जानकारी लिनुभयो अब आयन के पोजिटिभ मात्रै आयन बन्छ त होइन नेगेटिभ चार्जयुक्त आयन पनि बन्छ जस्तै म्याग्नेसियमले आफ्नो बाहिरी सेलबाट दुईवटा इलेक्ट्रोन कसलाई दियो अक्सिजनलाई दियो अक्सिजनको बाहिरी सेलमा आफ्नो बाहिरी सेलमा कतिवटा छ यहाँ हेर्नुहोस् बाहिरी सेलमा जम्मा छवटा मात्रै छ अक्सिजनको परमाणु सङ्ख्या आठ हुँदाखेरि पहिलो सेलमा दुईवटा गयो दोस्रो सेलमा सिक्स हुँदाखेरि उसलाई दुईवटा इलेक्ट्रोनको खाँचो छ अब यो दुईवटा इलेक्ट्रोन चाहिँ यो सोडियमबाट उसले सरी म्याग्नेसियमबाट उसले लिँदाखेरि उसको आफ्नो बाहिरी सेल अक्टेट हुन जान्छ र यो स्थिर हुन खोज्छ र यसरी हेर्नुहोस् अब अक्सिजनले दुईवटा माइनस गेन गर्यो अक्साइड बन्यो यहाँ म्याग्नेसियमले दुईवटा पोजिटिभ आयन गेन गर्यो यसरी दुईवटा आयनहरू जोडिएर बन्ने यस्तो परमाणुहरूको बन्धनलाई अथवा बोन्डलाई के भनिन्छ भाइ मेरो आयोनिक बोन्ड भनिन्छ हामी बोन्डको बारेमा र रासायनिक बोन्डको बारेमा हामी आउँदो क्लासमा चर्चा गर्ने नै छौँ र तपाईँहरूलाई रेडिकलको बारेमा पनि छोटो जानकारी गराउँ यसको डिटेल हामी आगामी क्लासमा पढ्नेछौँ रेडिकलहरू कति खालका हुन्छन् के हुन् भन्ने कुरामा रेडिकल भनेको के हो त धनात्मक अथवा पोजिटिभ र ऋणात्मक अथवा नेगेटिभ चार्जयुक्त परमाणु चार्ज एटम वा परमाणुको समूह ग्रुप अफ एटम विथ चार्ज तपाईँहरू फेरि ध्यान दिनुहोस् धनात्मक अथवा ऋणात्मक पोजिटिभ अथवा नेगेटिभ चार्ज भएको परमाणु अथवा परमाणु समूह चार्ज एटम अर ग्रुप अफ एटम विथ चार्जलाई रेडिकल भनिन्छ र त्यसैले त रेडिकल अघि आयन जस्तै रेडिकल पनि हामी कति वर्गमा रेडिकललाई वर्गीकरण गर्छौँ दुई वर्गमा धनात्मक
लाई इलेक्ट्रोपोजिटिभ रेडिकल अथवा बेसिक रेडिकल भनिन्छ भाइ बहिनीहरू. जस्तै एनएच फोर प्लस यसको नाम हुन्छ एमोनियम रेडिकल एमोनियम, एनए प्लस सोडियम रेडिकल सोडियम आयन, एमजी प्लस प्लस म्याग्नेसियम आयन, एल्युमिनियम तिनवटा ट्रिपल प्लस. यो पनि आयन नै हो, आयन नै रेडिकल पनि हो भाइ बहिनीहरू. र तपाईँहरूलाई तत्त्व चार्ज भएको तत्त्व यो भयो सोडियम म्याग्नेसियम र एल्युमिनियममा चार्ज छ. तर एनएच फोरमा हेर्नुहोस् त नाइट्रोजन र हाइड्रोजन दुईवटा तत्त्व छ नि त. त्यसैले यो तत्त्व मात्रै भन्न मिलेन, यसलाई तत्त्व समूह भनियो अथवा परमाणुको समूह मिलेर यहाँ रेडिकल बनेको छ. अब रेडिकल ऋणात्मक पनि हुन्छ र ऋणात्मक रेडिकललाई इलेक्ट्रोनेगेटिभ अर एसिड रेडिकल भनिन्छ. हामीले इलेक्ट्रोनेगेटिभ अथवा एसिड रेडिकलको एक्जाम्पल हेरौँ त. सिओ थ्री माइनस माइनस के होला यो? यो तत्त्व समूह यो कार्बन र अक्सिजन मिलेर अथवा कार्बन र अक्सिजनको परमाणुहरू मिलेर समूह बनेको छ, समूहले पनि चार्ज दिन्छ. यो कार्बोनेट यसको नाम एसओ फोर माइनस माइनस यसको नाम सल्फेट, अक्साइड माइनस माइनस अक्सिजनको रेडिकल भयो, क्लोरिनको रेडिकल क्लोराइड माइनस र सल्फरको रेडिकल सल्फाइड माइनस माइनस. अब यो दुईवटा माइनस र एउटा माइनसले के जनाउँछ तपाईँहरूलाई? अघि भर्खरै आयनमा मैले बताइसकेको छु दुईवटा माइनस भन्नाले दुईवटा इलेक्ट्रोन यसले लिन सक्छ भाइ बहिनीहरू, र यिनीहरूले दुईवटा इलेक्ट्रोन लिने क्षमता छ, र एउटा माइनस हुनेले एउटा मात्र इलेक्ट्रोन लिन सक्छ र त्यसको समिजेत्ता पनि एक हुन्छ. अब भाइ बहिनीहरू यो रेडिकल सम्बन्धी सानो एनिमेसन हेरौँ, रेडिकल कसरी बन्छ. विद्यार्थी भाइ बहिनीहरू यहाँ हेर्नुहोस् न, प्लस चार्जयुक्त न्युक्लियस देखाइएको छ. अब अर्को एउटा तत्त्व आएर यहाँ जोडिएको छ, हेर्नुहोस् सोडियम र क्लोरिन यसरी जोडिँदाखेरि यहाँ यिनीहरू चार्जयुक्त आयनहरू बनेका छन् र आयन बन्दाखेरि यो एउटा पोजिटिभ आयन बन्यो, अर्को नेगेटिभ, पोजिटिभ र नेगेटिभ बिचमा यसरी एट्र्याक्सन भएर आयनिक बोन्ड बन्छ. हामी यो आयनिक बोन्डको बारेमा पछि छलफल गर्नेछौँ. र यसको हेर्नुहोस् त सोडियम क्लोराइड एउटा खाने नुन जसमा आयनहरू जोडिएर आयनिक बोन्ड बनेको छ, र यो पोजिटिभ चार्जयुक्त र नेगेटिभ चार्जयुक्त तत्त्वका परमाणुहरू यसरी जोडिँदाखेरि हामीले खाने नुनको एउटा ढिक्का बन्छ भाइ बहिनीहरूलाई. हेर्नुहोस् धेरै एनएसिएलहरू जोडिएर यस्तो ढिक्का बन्छ र सोलिड पदार्थ बन्छ. यही क्रम अनुसार अहिले अरू धेरै यौगिकहरू बनेका छन् र यो बारेमा तपाईँले आयनिक बोन्ड आयनको बारेमा पनि बुझिसक्नु भएको छ. विद्यार्थी भाइ बहिनीहरू आजको कक्षामा हामीले तत्त्वको वर्गीकरण अन्तर्गत अक्टेट र डुप्लेटको नियम, इलेक्ट्रोन विन्यास, अक्टेट र डुप्लेट हुने अवस्थाहरू, समिजता अनि आयन, आयन बन्ने तरिका र रेडिकलको बारेमा हामीले जानकारी हासिल गरिसकेका छौँ. यसको बाँकी खण्ड हामी आगामी क्लासमा कक्षामा चर्चा गर्नेछौँ. आजको कक्षा सकिएको जानकारी गराउँछु. नमस्ते.